आजको यस भिडियोमा हामी कक्षा एघारको जुन फाइनल एकाउन्ट छ, जुन वान अफ द मस्ट हेभी वेटेड मार्क्सको हिसाबले एकदम वेटेड च्याप्टर भनौँ हो, त्यो च्याप्टरमा आधारित भएर हामीले यो भिडियो प्रेजेन्ट गर्न लागिरहेका छौँ है। फाइनल एकाउन्ट जुन तपाईँले कक्षा बाह्रमा पनि पढ्नुपर्छ होइन, अहिले एघारमा पनि पढ्नुपर्छ। के छ भन्दाखेरि बाह्रमा चाहिँ तपाईँले त्यो जुन हाम्रो फाइनल एकाउन्टमा हामीले ट्रेडिङ एकाउन्ट बनाउँथ्यौँ, पिएल एकाउन्ट बनाउँथ्यौँ, ब्यालेन्स सिट बनाउँथ्यौँ, बाह्रमा चाहिँ तपाईँले पिएल पछाडि पिएल एप्रोप्रिएसन त्यो पनि बनाउनु पर्छ। तर अहिले हामीले एघारमा पिएल एप्रोप्रिएसन एकाउन्ट बनाउनु पर्दैन, जस्ट हामीले के प्रिपेयर गर्नुपर्छ, ट्रेडिङ प्रोफिट एन्ड लस एकाउन्ट र अर्को के ब्यालेन्स सिट। यो तिनवटा कुरा हामीलाई क्वेसनले रिक्वायरमा मागिरहेको हुन्छ, हामीले यो कुराहरू बनाउनु पर्छ। अब क्वेसन पहिला सुरु क्वेसन बुझौँ है, क्वेसनलाई बुझ्नु भने बल्ल तपाईँ सोलुसनमा जान सक्नुहुन्छ। र क्वेसन बुझ्ने तरिका के हो भने, क्वेसनले हामीलाई एउटा ट्रायल ब्यालेन्स दिएको हुन्छ, क्वेसनले हामीलाई ट्रायल ब्यालेन्स दिएको हुन्छ, यता डेबिट यता क्रेडिट होइन, अनि डेबिटमा जाने आइटमहरू केही दिइरहेको हुन्छ, क्रेडिटमा जाने आइटमहरू दिइरहेको हुन्छ होइन, अनि प्लस तपाईँलाई के एडिसनल इन्फर्मेसन अथवा एडजस्टमेन्टको कुराहरू दिइरहेको हुन्छ है। अब यहाँ तपाईँलाई केही कुराहरू दिइरहेको हुन्छ, अब कस्तो कुरा डेबिटमा हुन्छ कस्तो कुरा क्रेडिटमा हुन्छ हो त्यो कुराहरू बुझौँ है। नर्मल्ली जुन चाहिँ खर्च हुन्छ, खर्च जुन चाहिँ एक्सपेन्सेसहरू हुन्छ, एक्सपेन्सेस खर्चहरू सबै के हो डेबिटमा जान्छ, खर्चहरू सबै कहाँ हुन्छ डेबिट। जस्तो खर्च के हुनसक्छ भन्दाखेरि, खर्च जस्तो स्यालेरी तिर्यो होइन, अडिटको फी तिर्यो, त्यसपछि सामानहरू किन्यो, किन्दा लागेको खर्च, त्यसपछि विज्ञापन गर्यो, ब्याज तिर्यो, कमिसन तिर्यो होइन, जे जे खर्च छ त्यो सबै खर्चहरू डेबिटमा हुन्छ। त्यसै गरी इन्कम जति कहाँ हुन्छ तपाईँको, आम्दानी जति सबै कहाँ हुन्छ क्रेडिटमा हुन्छ। जस्तो ब्याज भनेको तपाईँको खर्च पनि हुनसक्छ, ब्याज तपाईँको आम्दानी पनि हुनसक्छ। जस्तो लोन लिनुभएको छ भने ब्याज तिर्नुपर्छ नि, त्यो बेला तपाईँको एक्सपेन्सेस हुन्छ। अब तपाईँको इन्भेस्टमेन्ट चाहिँ लगानी गर्नुभएको छ भने त ब्याज प्राप्त हुन्छ, अथवा ब्याङ्कमा गएर कहीँ फिक्स डिपोजिटमा राख्नु भएको छ भने त आम्दानी हुन्छ नि, भनेपछि ब्याज आम्दानी भयो भने चाहिँ त्यो क्रेडिटमा हुन्छ। त्यसै डिस्काउन्ट दिनुभयो भने डेबिटमा हुन्छ, कसैलाई डिस्काउन्ट दिनुभयो त्यो डेबिटमा हुन्छ, डिस्काउन्ट पाउनुभयो भने त्यो कहाँ आउँछ क्रेडिटमा आउँछ होइन। यानि कि बुझ्नुपर्ने कुरा के हो भने, जुन हाम्रो खर्च हुन्छ त्यो चाहिँ हाम्रो डेबिटमा हुन्छ, जुन हाम्रो आम्दानी हुन्छ त्यो चाहिँ हाम्रो कहाँ हुन्छ क्रेडिटमा हुन्छ। र यो एक्सपेन्सेस र इन्कम यो दुईवटा जुन पार्ट छ, यिनीहरू चाहिँ हाम्रो सोल्युसन गर्दाखेरि आइदर ट्रेडिङ अर पिएल एकाउन्ट, कि ट्रेडिङमा जान्छ कि प्रोफिट एन्ड लस एकाउन्टमा जान्छ। आम्दानी र खर्चको कुरा हो भने, यदि त्यो आम्दानी र खर्चको कुरा हो भने त्यो के हाम्रो ट्रेडिङमा जान्छ कि हाम्रो पिएल एकाउन्टमा जान्छ, कि त ट्रेडिङमा जान्छ कि पिएल एकाउन्टमा जान्छ हो, यो कुरालाई बुझ्नुहोस् है। अब कस्तो कुरा ट्रेडिङमा जान्छ, कस्तो कुरा पिएलमा जान्छ, कस्तो इन्कम कस्तो एक्सपेन्सेस ट्रेडिङ पिएलमा जाने हो त्यो कुराहरू अब हामी इन डेप्थमा डिटेलमा अब हामी के गर्छौँ डिस्कस गर्छौँ। अनि अब अर्को हुन्छ यहाँ, यो एक्सपेन्सेस र इन्कमको कुरा त भयो, अब हाम्रो यहाँ के हुन्छ भने एसेट्स र लाइबिलिटिजको पनि कुरा हुन्छ क्या, एसेट्स र लाइबिलिटिज। आम्दानी जति सबै तपाईँको क्रेडिट साइडमा, खर्च जति सबै तपाईँको डेबिट साइडमा, अनि त्यसपछि सम्पत्ति हुन्छ नि, सम्पत्ति क्या एसेट्सहरू होइन, त्यो सबै तपाईँको के हो डेबिटमा हुन्छ, सम्पत्ति जति सबै डेबिटमा हुन्छ। अब जस्तो सम्पत्ति पनि धेरै खालको हुन्छ, कुनै करेन्ट एसेट्स हुन्छ, कुनै फिक्स एसेट्स हुन्छ, जस्तो जग्गा होला, ल्यान्ड होला होइन, क्यास होला, ब्याङ्कमा ब्यालेन्स होला, स्टकमा सामान होला होइन, जे जे छ सम्पत्तिहरू त्यो सबै के हो तपाईँको डेबिटमा हुन्छ। अनि त्यसपछि लाइबिलिटिज भनेको दायित्व, क कसलाई तिर्नुपर्ने छ, कहाँ कहाँबाट पैसा ल्याएको छ होइन, त्यो सबै कुराहरू दायित्व क्या, कम्पनीले को माथि ऊ को को माथि चाहिँ उसको दायित्व छ हो, त्यो सबै कुराहरू चाहिँ तपाईँको लाइबिलिटिजमा हुन्छ। जस्तो लोन लिएको छ भने लोन तपाईँको दायित्व हो नि, तिर्नुपर्छ नि हो, त्यो लोन तपाईँको कहाँ हुन्छ क्रेडिट साइडमा हुन्छ। तपाईँ लगानी गर्नुभएको थियो होला, इन्भेस्टमेन्ट थियो होला, त्यो त सम्पत्ति हो, भनेपछि यो के हो तपाईँको एसेट्स। तपाईँले भाडा पहिले तिर्दिनु भएको थियो, तिर्ने बेला भएको छैन, भाडा पहिले तिर्दिनु भयो भने त्यो तपाईँको प्रिपेड हुन्छ, प्रिपेड तपाईँको सम्पत्ति हुन्छ। त्यसै गरी तपाईँले तिर्न बाँकी छ भनेपछि त्यो तपाईँको दायित्व हो नि, तिर्ने बेला भइसक्यो, आफ्नो स्टाफको स्यालेरी तिरे छैन भनेपछि स्यालेरी आउटस्ट्यान्डिङ छ भने त्यो चाहिँ फेरि तपाईँको के हुन्छ दायित्व हुन्छ, त्यो तपाईँको कहाँ हो लाइबिलिटिज हो, अथवा लाइबिलिटिज भन्नाले त्यो क्रेडिट साइडमा जान्छ। क्वेसनले हो यसरी दिएको हुन्छ, डेबिट साइडमा जाने आइटम एक्सपेन्सेस हुन्छ, क्रेडिट साइडमा जाने आइटम इन्कम हुन्छ यदि इन्कम र एक्सपेन्सेसको कुरा हो भने, र अर्को यदि ब्यालेन्स सिटमा जाने आइटम हो भने एसेट्स र लाइबिलिटिज दिएको हुन्छ, एसेट जति सबै तपाईँको डेबिट साइडमा दिएको हुन्छ र तपाईँको लाइबिलिटिज जति सबै तपाईँको कहाँ दिएको हुन्छ क्रेडिट साइडमा दिएको हुन्छ। अब प्लस तपाईँलाई एडिसनल इन्फर्मेसनमा केही कुराहरू दिन्छ, जस्तो क्लोजिङ स्टक, प्रिपेड, आउटस्ट्यान्डिङ यताउता दिन्छन्, यो सबै कुराहरू कस्तो इन्ट्रिजमा अथवा कस्तो एडजस्टमेन्टमा कस्तो क्वेसनमा हामीले कसरी सल्भ गर्ने, कहाँ कहाँ ट्रिट गर्ने, कहाँ कहाँ इन्ट्री गर्ने, त्यो कुराहरू हामी लास्टमा डिटेलमा त्यो कुरा तपाईँलाई टेबल बनाएर पनि देखाउँछौँ।
पहिला म तपाईँलाई अलिकति यो एसेट्स र लाइबिलिटिजको कुरा अलिकति क्लियर पार्छु. एसेट्स र लाइबिलिटिज नर्मली हामीले गेट लेख्दाखेरि चाहिँ लाइबिलिटिज यतापट्टि लेख्छौँ, एसेट्स यतापट्टि लेख्छौँ, होइन? हाम्रो फर्मेटमा खेर केही छैन. एसेट्समा कस्तो कस्तो कुरा जान्छ भने सम्पत्तिहरू, जस्तो एउटा फिक्स एसेट्स हुन्छ नर्मल्ली, एउटा के हुन्छ करेन्ट एसेट्स. अब जुन चाहिँ लङ टर्म टिक्छ नि हो त्यस्तो सम्पत्तिहरूलाई हामी फिक्स एसेट्स भन्छौँ. तपाईँले चाहिँ क्याटेगोराइज गर्नु पर्दैन क्या, फिक्स्ड हो कि करेन्ट भनेर छुट्याइ राख्नु पर्दैन है. जस्ट कन्सेप्चुअल कुरा मात्रै हो. जस्तो के हुनसक्छ भन्दाखेरि जग्गा, जमिन, फर्निचर, होइन, भेहिकल्स, लुज एन्ड टुल्स, इक्विपमेन्ट, अनि नदेखिने सम्पत्ति पनि हुन्छ जस्तो गुडविल, प्याटेन्ट, ट्रेडमार्क, होइन, कपिराइट, हो यस्तो कुराहरू पनि हुन्छ. त्यसै करेन्ट एसेट्स भनेको चाहिँ तपाईँको त्यो लङ टर्मलाई टिक्ने सम्पत्ति होइन क्या, जुन चाहिँ क्यासमा कन्भर्ट हुनको लागि छोटो समय लाग्छ. यहाँदेखि यस्तोमा के जान्छ, तपाईँसँग क्यास छ, ब्याङ्क ब्यालेन्स छ, स्टकमा सामान छ, होइन, सानो सम्पत्तिहरू कसैलाई कोहीसँग लिन बाँकी छ, हो त्यो कुराहरू चाहिँ करेन्ट एसेट्स हो. जग्गा, जमिन, फर्निचर, होइन, हो यी कुराहरू चाहिँ के हो तपाईँको फिक्स एसेट्स. अब लाइबिलिटिज भनेको तपाईँको दायित्व, यहाँ तपाईँको सेयर कहाँ कहाँबाट पैसा ल्याएको छ, सेयरबाट लिएको छ, डिभेन्चरबाट लिएको छ, होइन, लोन लिएको होला, त्यस पछाडि कसैलाई के तिर्न बाँकी छ होला, अनि केही तिर्नको लागि छुट्याएको होला, होइन, प्रोभिजनहरू हो त्यो सबै कुराहरू, जुन जुन चाहिँ हामीले तिर्न बाँकी छ अथवा जसलाई चाहिँ हामीले त्यो दायित्व वहन गर्नुपर्छ, हो त्यो सबै कुराहरू तपाईँको कहाँ हुन्छ, लाइबिलिटिजमा हुन्छ. यानि कि एसेट्स तपाईँको क्वेसनले डेबिटमा दिएको हुन्छ. जस्तो एसेट्समा जाने आइटम छ भने नर्मली क्वेसनले नै डेबिट साइडमा दिन्छ क्या, अनि यदि लाइबिलिटिजमा जाने आइटम छ भने क्वेसनले त्यो क्रेडिट साइडमा दिइरहेको हुन्छ है. मैले भने इन्कम र एक्सपेन्सेस, इन्कम र एक्सपेन्सेस, इन्कम जति सबै तपाईँको क्रेडिट साइडमा हुन्छ, एक्सपेन्सेस जति सबै तपाईँको डेबिट साइडमा हुन्छ है. अब इन्कम र एक्सपेन्सेसको कुरा चाहिँ तपाईँको कि ट्रेडिङमा जान्छ कि पिएल एकाउन्टमा जान्छ. सम्पत्ति र दायित्वको कुरा हो भने त्यो ब्यालेन्स सिटमा गयो, होइन, र यदि त्यो आम्दानी खर्चको कुरा हो भने त्यो चाहिँ ट्रेडिङ कि त पिएलमा जान्छ. कस्तो कुरा चाहिँ ट्रेडिङ, कस्तो कुरा चाहिँ पिएलमा जान्छ भन्दा पहिला सो ट्रेडिङ सम्झिनुहोस् क्या, ट्रेडिङमा जाने आइटम सम्झिनुहोस्, ट्रेडिङमा नजाने आइटम चाहिँ बल्ल तपाईँको कहाँ जान्छ, पिएल एकाउन्टमा जान्छ. नर्मली हाम्रो त्यो आइटमहरू हेर्दा पिएल एकाउन्टमा जाने आइटम धेरै छ क्या, भनेपछि पिएल एकाउन्ट सम्झिनुभन्दा पनि पहिला सुरु तपाईँले ट्रेडिङ एकाउन्ट सम्झिनुहोस्, त्यहाँ जाने आइटम त थोरै छ नि त. अनि जुन जुन आम्दानी र खर्चको कुरा हो ट्रेडिङमा जाँदैन भने त्यो सबै कुरा कहाँ जान्छ, पिएल एकाउन्टमा जान्छ. अब कस्तो कुरा ट्रेडिङमा जान्छ भन्दाखेरि जुन चाहिँ सामान उत्पादन गर्दासम्म लागेको खर्चहरू, त्यो सबै कुराहरू के हुन्छ ट्रेडिङमा जान्छ. सामान उत्पादन गर्दासम्मको र सेल्सहरू र क्लोजिङ स्टक, त्यो पनि एडिसनल इन्फर्मेसन दिएको, हामी अहिले डिटेलमा कुरा गर्छौँ है त्यो बारेमा. जस्तो सामान उत्पादन गर्दासम्म भन्नाले म एउटा इक्जाम्पल दिन्छु. जस्तो चिनीको फ्याक्ट्री छ, चिनीको फ्याक्ट्रीको लागि पहिला सुरु त त्यो चिनी बन्नको लागि र मेटेरियल भनेको के, उखु, सुगर क्यान, होइन, सुगर क्यान किन्नु पर्यो. त्यसपछि किन्दाखेरि किनेर मात्रै भएन, गाडी भाडा लाग्ला, होइन, ट्रान्सपोर्टेसन चार्ज, होइन, त्यो लाग्ला. त्यस पछाडि जस्तो अब नेपालमा उख नै पाएन, इन्डियाबाट मगाउनु पर्यो, भन्सार कर तिर्नुपर्छ, कस्टम ड्युटी, इम्पोर्ट ड्युटी तिर्नुपर्छ, होइन, अनि त्यस पछाडि फेरि के हुन्छ भन्दाखेरि फ्याक्ट्रीमा ल्याउनु पर्यो, फ्याक्ट्रीमा त्यो काम गर्ने मान्छेलाई वेजेस दिनु पर्यो. त्यस पछाडि त्यहाँ फ्याक्ट्रीको त्यो बत्तीको त्यो फ्युलको चार्जेसहरू होला, पावरको चार्जेसहरू होला, होइन, यी यावत कुराहरू, यी सबै त्यो उत्पादन गर्दा लागेको जे जे खर्च छ सबै बेहोर्ने, र त्यो सबै कुराहरू तपाईँको कहाँ देखिन्छ, ट्रेडिङमा देखिन्छ. जब सामान उत्पादन भइसकेको छ, फ्याक्ट्रीको खर्च त्यहाँ इन्क्लुड भइसकेको छ, अनि त्यस पछाडिको जुन अफिस एन्ड एडमिनिस्ट्रेटिभ, होइन, त्यसपछि तपाईँको त्यो सामान बेच्दाखेरि लागेको खर्च, त्यसपछि त्यो जेनरल एक्सपेन्सेसहरू, कानुनी खर्चहरू, त्यो बाँकी जुन उत्पादनभन्दा बाँकी रहेको जे जे खर्च छ त्यो सबै चाहिँ कसले बेहोर्छ, पिएल एकाउन्टले बेहोर्छ, अथवा त्यो कुराहरू हामी पिएल एकाउन्टमा देखाउँछौँ है. ल, म अलिकति फर्मेट छोटकरीमा लेखिदिन्छु. जस्तो ट्रेडिङ एकाउन्ट छ भने Particulars, amount, your credit side हो, your debit side. पहिला सो ट्रेडिङ एकाउन्ट गर्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि यहाँ तपाईँको कम्पनीको नाम एजन भनेर त्यो वर्षको लास्ट मिति हुन्छ, त्यो पनि लेख्न सक्नुहुन्छ. टु ओपनिङ स्टक, स्टार्टिङ कहाँबाट गर्नुहोस्, टु ओपनिङ स्टक हो, ओपनिङ स्टक. यो क्वेसनले डेबिट साइडमा दिएको हुन्छ, डेबिटको डेटमै चढाउने. याद गर्नुहोस् नर्मली ट्रेडिङ अरू पिएल एकाउन्टमा के हुन्छ, डेबिटमा जाने आइटम क्वेसनले नै डेबिटमा दिएको हुन्छ, क्रेडिटमा जाने आइटम नर्मली क्वेसनले नै क्रेडिटमा दिइरहेको हुन्छ है. अनि ब्यालेन्स सिटमा जाने आइटम चाहिँ एसेट्समा जानु छ भने डेबिटमा दिन्छ, लायबिलिटीमा जानु छ भने क्रेडिटमा दिएको हुन्छ.
ल पहिला चाहिँ ट्रेडिङमा जाउँ ओपनिङ स्टक त्यस पछाडि टु पर्चेस मैले के भने डेबिट भने खर्चको साइड हो क्या भनेपछि पर्चेस गर्दा त तपाईँको खर्च हुन्छ नि जस्तो चिनीको फ्याक्ट्री छ भने उखु त किन्नु पऱ्यो नि होइन ल पर्चेस अनि पर्चेसमा के हुनसक्छ कहिलेकाहीँ हामीले सामान त किन्यौँ तर सामान किनेको सामानमा डिफेक्ट हुनसक्छ क्या गडबडी खराब हुनसक्छ त्यो अवस्थामा हामी के गर्छौँ सामान फिर्ता गर्छौँ फिर्ता गरेको छ भने रिटर्न गर्ने लेस पर्चेस रिटर्न अथवा यसलाई के हुन्छ रिटर्न आउटवर्ड भयो पर्चेस रिटर्न अथवा रिटर्न आउटवर्ड गर्नुहोस् है अब यसमा अरू के खर्च लाग्छ भन्दा वेजेस अब याद गर्नुहोस् है वेजेस भनेको ट्रेडिङमा जान्छ होइन यो फ्याक्ट्रीको खर्च बुझ्नुपर्छ हामीले ज्याला है त्यसपछि स्यालेरी भनेको चाहिँ अफिसको खर्च भनेर बुझिदिनुहोस् क्या स्यालेरी चाहिँ अफिसको खर्च त्यो चाहिँ पिएलमा जान्छ वेजेस ज्याला स्यालेरी तलब ज्याला चाहिँ ट्रेडिङमा गयो फ्याक्ट्रीको खर्च भएर यस्तो बुझिदिनुहोस् कि फ्याक्ट्रीमा काम गर्ने मान्छेलाई ज्याला दिँदो रहेछ होइन त्यस पछाडि अर्को स्यालेरी चाहिँ अफिसमा काम गर्नेलाई दिँदो रहेछ भनेपछि त्यो चाहिँ पिएलमा चढाउनुहोस् अब वेजेस ट्रेडिङमा जान्छ होइन स्यालेरी तपाईँको पिएलमा आउँछ अब यदि क्वेसनले वेजेस एन्ड स्यालेरी भन्ने भन्न पनि सक्छ कहिलेकाहीँ अथवा कहिलेकाहीँ स्यालेरी एन्ड वेजेस पनि भन्न सक्छ क्या अब मैले के भने वेजेस चाहिँ ट्रेडिङमा जान्छ स्यालेरी पिएलमा जान्छ भने तर एउटै आइटम चाहिँ तपाईँको त्यही सेम आइटम नै के छ वेजेस एन्ड स्यालेरी छ भने अगाडि के छ त्यसलाई हेर्नुहोस् क्या अगाडि वेजेस छ भने यो ट्रेडिङमा भयो अगाडि स्यालेरी छ भने त्यो फेरि पिएलमा जान्छ हो यसरी बुझ्नुहोस् है यदि अगाडि वेजेस एन्ड स्यालेरी छ भने यो तपाईँको ट्रेडिङमा जान्छ है किनभने वेजेस भनेको तपाईँको ट्रेडिङमा जाने आइटम हो र स्यालेरी भनेको तपाईँको पिएलमा जाने आइटम हो दुइटै दिएको छ नि अगाडि के दिएको छ त्यसलाई हेर्नुहोस् है ल अब जस्तो सामान मैले यहाँ टु पर्चेस त लेखेँ होइन सामान किन्दाखेरि के खर्च लाग्न सक्छ ढुवानी खर्चहरू लाग्न सक्छ नि होइन ट्रान्सपोर्टेसन फ्राइट सिपिङ जस्तो जहाजबाट ल्याउनु पऱ्यो होइन नेपालमा ल्यान्ड अफ कन्ट्री भयो त होइन तर बाहिर अरू देशमा त हुनसक्छ सिपिङ चार्जेसहरू हुनसक्छ सिपबाट जहाजबाट ल्याउन सकिन्छ अथवा नेपालले पनि त ल्याउँछ होइन कलकत्ताको बन्दरगाहसम्म तपाईँको जहाजले सामान ल्याउँछ त्यहाँबाट फेरि इन्डिया हुँदै ल्याउने हो भनेपछि सेभिङ चार्जेसहरू पनि लाग्न सक्छ होइन अब अरू के हुनसक्छ भन्दाखेरि तपाईँको कस्टम ड्युटी सामान ल्याउँदाखेरि भन्सार कर तिर्नु पऱ्यो नि अथवा इम्पोर्ट ड्युटी अब सुन्नु है ड्युटी भनेको कर भनेर सम्झोस् इम्पोर्ट ड्युटी र एक्सपोर्ट ड्युटी इम्पोर्ट भनेको सामान आफूले ल्याउँदा क्या यानि कि आयात गर्दा सामान आयात गर्दा यानि कि सामान ल्याउँदाखेरि लागेको खर्च हो नि भनेपछि यो पर्चेस गर्दा किन्दा लागेको खर्च हो क्या भनेपछि त्यो बेला चाहिँ हामीले इम्पोर्ट ड्युटी भनेको चाहिँ आयात गर्दाखेरि लागेको ट्याक्स भनेर बुझ्नुहोस् है आयात गर्दा अथवा सामान बाहिरबाट विदेशबाट नेपालमा ल्याउँदा अथवा आफूले किन्दाखेरि लागेको ट्याक्स हो अब त्यसै गरी एक्सपोर्ट ड्युटी भनेको हामीले सामान बाहिर पठाउँदा यानि कि बेच्दा र एक्सपोर्ट ड्युटी चाहिँ तपाईँको पिएल एकाउन्टमा आउँछ सामान बेच्दाखेरि लायो हो नि त इम्पोर्ट ड्युटी भनेको सामान किन्दा है जस्तो चिनी फ्याक्ट्री छ नि उखु किन्दा भने जस्तो है ल इम्पोर्ट ड्युटी चाहिँ तपाईँको के भयो यो चाहिँ ट्रेडिङमा जाने भयो र त्यसै गरी एक्सपोर्ट ड्युटी छ भने त्यो चाहिँ तपाईँको कहाँ जाने भयो पिएल एकाउन्टमा जाने भयो है त्यस पछाडि बाँकी सबै फ्याक्ट्रीको खर्च जे जे छ नि फ्याक्ट्री एक्सपेन्सेस सामान किन्दा लागेको खर्च त्यसपछि वेजेस होइन त्यसपछि फ्याक्ट्रीको खर्च जे जे छ सबै फ्याक्ट्री रेन्ट भन्छ अथवा पावरको कुराहरू गर्छ जस्तो फ्याक्ट्रीमा त धेरै पावरहरू चाहिन्छ होइन जे जे छ फ्याक्ट्रीको खर्चहरू उत्पादन गर्दा लागेको जे जे खर्च छ सबै तपाईँले बेहोर्नुपर्छ ठिक छ अब यतापट्टि जाउँ बाई सेल्स यहाँ पर्चेज हुन्छ भने डेटमा पर्चेज हुन्छ भने क्रेडिटमा के हुन्छ सेल्स अब मैले के भने क्रेडिट भनेको आम्दानीको साइड सेल्स गर्दाखेरि त हाम्रो आउँछ नि इन्कम हुन्छ नि हो अनि कहिलेकाहीँ हामीले सेल्स गरेको सामान फिर्ता आउन सक्छ जस्तो हामीले किनेको सामान फिर्ता गरे जस्तो बेचेको सामान पनि त फिर्ता आउन सक्छ भनेपछि त्यसलाई के हुन्छ सेल्स रिटर्न हामीलाई फिर्ता आएको हो नि होइन त्यही भएर रिटर्न इनवर्ड हामीतिर चाहिँ इन चाहिँ भयो क्या रिटर्न के भयो इन भयो हामीले बेचेको थियौँ फिर्ता आयो भने चाहिँ रिटर्न इनवर्ड पनि भन्न सक्छ यदि त्यो छ भने त्यो घटाउनुहोस् अनि त्यो राख्नुहोस् होइन अब अर्को यसमा के जान्छ भन्दा बाई क्लोजिङ स्टक यहाँ ओपनिङ स्टक गयो भने यहाँ चाहिँ के आउँछ क्लोजिङ स्टक तर याद गर्नुहोस् क्लोजिङ स्टक चाहिँ एडिसनल इन्फर्मेसनमा दिएको मात्रै यो क्लोजिङ स्टक यहाँ जान त जान्छ तर कुन अवस्थामा मात्रै जान्छ एडिसनल इन्फर्मेसनमा दिएको मात्रै जान्छ है जस्तो हाम्रो क्वेसन के हुन्छ माथिपट्टि ट्रायल ब्यालेन्स हुन्छ तलपट्टि एडिसनल इन्फर्मेसन दिएको हुन्छ होइन ठिक छ अनि
यदि यो क्लोजिङ स्टक चाहिँ तल दिएको छ भने मात्रै चढाउने हो क्या यहाँ. यदि माथि ट्रायल ब्यालेन्समा क्लोजिङ स्टक भनेर दिएको छ भने तपाईँले यहाँ चढाउन पाउनुहुन्न है. यदि एडिसनल इन्फर्मेसनमा दिएको छ भने बल्ल तपाईँले यहाँ चढाउने, ठिक छ. अब यसो गर्ने, यसो गरिसके पछाडि हामीले के गर्नुपर्छ, दुवै साइडलाई इक्वल बनाउनुपर्छ. इक्वल बनाउँदाखेरि यो साइड धेरै पनि आउनसक्छ, यो साइड धेरै पनि आउनसक्छ. नर्मली क्रेडिट साइड धेरै आइरहेको हुन्छ किनभने प्रोफिटमा चलिरहन्छ कम्पनीहरू नर्मल्ली, होइन. यदि यता थप्नु पऱ्यो भने चाहिँ नाफा हो, खर्च थोरै भयो आम्दानी धेरै भयो भने चाहिँ खर्चपट्टि थप्नु पऱ्यो भने त आम्दानी भयो नि, सरी प्रोफिट भयो नि. यसलाई भन्नु टु ग्रस प्रोफिट सिडी. यता थप्नु पऱ्यो भने बाई ग्रस लस सिडी, ठिक छ. ग्रस प्रफिट पनि हुनसक्छ, ग्रस लस पनि हुनसक्छ. डेबिटमा थप्नु पऱ्यो भने नाफा भएछ, क्रेडिटमा थप्नु पऱ्यो भने घाटा भएछ, भयो. ल यो हाम्रो ट्रेडिङ एकाउन्टको फर्मेट हो. अब हामी के गर्छौँ, पिएल एकाउन्टको फर्मेटमा जान्छौँ, प्रफिट एन्ड लस एकाउन्ट. अब यसको एन्सर के आउने रहेछ भन्दा नि, कि ग्रस प्रफिट आउँछ कि ग्रस लस आउँछ, कतापट्टि थप्नु पऱ्यो इक्वल बनाउनको लागि त्यो हेर्नु पऱ्यो, होइन. अब मानिलिउँ, एकछिनलाई मानौँ, अब हामीले ट्रेडिङ गरिसक्यौँ, ट्रेडिङ गरिसके पछाडि ट्रेडिङको एन्सर त आयो. अब ट्रेडिङ गरे पछाडि हामी पिएल एकाउन्ट गर्छौँ. पिएल एकाउन्टको सुरुवात कहाँबाट गर्ने भन्दा, जस्तो ग्रस लस आएको थियो नि ट्रेडिङमा, अब पिएल एकाउन्ट बनाउँदाखेरि ग्रस लस आएको छ भने डेबिट साइडमा सुरुमै के भन्नुहोस्, टु ग्रस लस बिडी भन्नुहोस् है. यदि यो छ भने ट्रेडिङमा लस आएको भए यसरी साइड चेन्ज गरिराख्नुहोस् है. त्यसै गरी यदि प्रफिट आएको भए, ग्रस प्रफिट आएको भए कहाँ, ट्रेडिङमा आएको भए, तपाईँले अब पिएल गर्दाखेरि प्रोफिट एन्ड लस एकाउन्ट गर्दाखेरि चाहिँ तपाईँले क्रेडिट साइडमा साइड चेन्ज गरिदिने, यानि कि बाई ग्रस प्रोफिट बिडी भनिदिनुहोस् है. यो दुइटै त हुँदैन, ग्रस लस पनि ग्रस प्रोफिट पनि त हुँदैन, एउटा हुनसक्छ, जस्ट साइड चेन्ज गरिदिनु पुग्छ. अब के कस्तो आइटमहरू जान्छ भन्दाखेरि, जुन त्यो सामान उत्पादन गर्दा बाहेकको खर्च क्या, यानि कि अफिसको खर्च, प्रशासनिक खर्च, कानुनी खर्च, लिगल एक्सपेन्सेसहरू, होइन, जेनरल एक्सपेन्सेस, सामान्य खर्चहरू, सामान बिक्री गर्दा के खर्च लाग्छ, होइन, विज्ञापन गर्नु पऱ्यो, यताउता सबै खर्चहरू, जुन त्यो ट्रेडिङमा नजाने खर्चहरू, आम्दानीहरू सबै यसमा आउँछ. जस्तो के हुनसक्छ भन्दा, स्यालेरी हुनसक्छ, रेन्ट हुनसक्छ, होइन, त्यस पछाडि तपाईँको अफिस एक्सपेन्सेस, त्यसपछि लिगल एक्सपेन्सेस, अनि जे जे खर्चहरू छन् त्यो सबहरू, त्यो सब खर्च यता चढाउनुहोस् है. र आम्दानी छ भने आम्दानी पनि हुनसक्छ, जस्तो कमिसन पायो, कमिसन दिएको भए यतापट्टि हुन्छ, क्वेसनले डेबिटमा दिएको हुन्छ, पाएको भए क्रेडिटमा हुन्छ, डेबिटको डेटमा चढाउने, क्रेडिटको क्रेडिटमा चढाउने, क्वेसनले आफै दिइरहेको हुन्छ, डेबिटमा जाने आइटम डेटमा दिइरहेको हुन्छ, क्रेडिटमा जाने आइटम क्रेडिटमा, जस्तो डिस्काउन्ट पनि गयो, इन्ट्रेस्ट गयो, होइन, ब्याड डेट जान्छ. ब्याड डेट भनेको हामीले चाहिँ कसैलाई उधारमा बेचेका थियौँ, त्यो डेप्टर हुन्छ, त्यो भाग्यो क्या, फरार भयो, त्यो नउठ्ने भयो भने त्यसलाई हामी के भन्छौँ, ब्याड डेट भन्छौँ. अनि त्यसपछि अब आम्दानीहरू अरू पनि हुनसक्छ, बाई इन्ट्रेस्ट, होइन, अरू जे जे आम्दानीहरू छ क्वेसनले आफै क्रेडिटमा दिएको हुन्छ है. र यो डेबिटमा छ भने डेबिटमै जाने आइटम भनेर बुझ्नुपर्छ, यानि खर्च हो भनेर बुझ्नु पऱ्यो है. अब अर्को के बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, यो आम्दानी र खर्च कत भयो, यो तपाईँले आफ्नो बुकमा फर्मेटमा पनि डिटेलमा हेर्न सक्नुहुन्छ. कन्सेप्चुअली कुरा गर्दाखेरि के हुन्छ भने नि, अहिले जस्तो हामीले टु क्यारिएज छ नि, जस्तो टु क्यारिएज मात्रै भन्छ भने, क्यारिएज भनेको ढुवानी खर्च, यो क्यारिएज भनेको सामान ल्याउँदाखेरि जुन हाम्रो गाडी भाडाहरू लाग्छ हो त्यो भन्न खोजेको है. ढुवानी खर्च भनेको यो क्यारेज मात्रै भन्छ नि, सामान किन्दा लागेको, सामान किन्दा लागेको भने यो ट्रेडिङमा जान्छ, हेर्नुहोस् है, क्यारेज मात्रै भन्छ नि ट्रेडिङमा जान्थ्यो. तर क्यारिएज आउटवार्ड भन्छ भने, यो सामान बाहिर पठाउँदाखेरि चाहिँ ढुवानी खर्च लागेको, सामान बाहिर पठाउँदा यानि कि हामीले सामान बनाइसक्यो, हामीले बेच्दा लागेको क्या, बेच्दा लागेको ढुवानी खर्च हो भने चाहिँ पिएलमा, किन्दा लागेको हो भने त्यो चाहिँ ट्रेडिङमा है. भनेपछि क्यारिएज मात्रै भन्छ भने चाहिँ यो ट्रेडिङ, किन्दा किन्दा भन्ठाने बुझ्नुपर्छ. यदि क्यारिएज आउटवार्ड अथवा क्यारिएज अन सेल भन्छ भने त्यो चाहिँ तपाईँको के हो, पिएल एकाउन्टमा जाने आइटम हो है. अब क्यारेजको ठाउँमा तपाईँलाई फ्राइट पनि भने आउनसक्छ, होइन, त्यो पनि बुझिदिनुहोस् है. त्यही भएर यदि क्यारेज भन्यो ट्रेडिङमा जान्छ, यदि क्यारेज आउटवार्ड भनिदिन्छ भने फेरि यो कहाँ गयो, तपाईँको पिएलमा आउँछ है. र त्यति गर्नुहोस्, आम्दानी खर्चहरू सबैले हिसाब गर्नुहोस् र गरिसके पछाडि तपाईँको कि डेबिटमा पुग्दैन कि क्रेडिटमा पुग्दैन है. जस्तो हिसाब गर्दाखेरि डेबिटमा थप्नु पऱ्यो भने टु नेट प्रॉफिट हुन्छ, जहिले पनि डेटमा थप्नु पऱ्यो भने प्रॉफिट हुन्छ है.
यता थप्नु पऱ्यो, क्रेडिटमा थप्नु पऱ्यो भने बाई नेट लस, ठिक छ? यति काम तपाईँले गर्नुपर्छ भने चाहिँ यसको एन्सर कि नेट प्रोफिटमा आउँछ कि नेट लसमा आउँछ। अब पिएल एकाउन्ट गरिसके पछाडि हामी बनाउँछौँ ब्यालेन्स सिट। लाइबिलिटिज एन्ड क्यापिटल भनौँ, एमाउन्ट यहाँ एसेट्स भनौँ, यता लाइबिलिटिज यतापट्टि एसेट्स, ठिक छ? के जान्छ भन्दा पहिला सुरु क्यापिटल चढाउनुहोस्। सुरुमा क्यापिटलहरू गइरहेको हुन्छ होइन, अनि यो क्यापिटलमा पहिला सुरु के गर्नुहोस् भन्दा तपाईँको अघिको एन्सर क्या, योभन्दा अगाडि तपाईँले के गर्नुहुन्थ्यो, पिएल एकाउन्ट गर्नुहुन्थ्यो नि, पिएल एकाउन्टको एन्सर यदि प्रोफिटमा आएको छ भने एड नेट प्रोफिट, यदि लसमा आएको छ भने त्यो लेस गर्नुहोस् नेट लस। अघि पिएल एकाउन्टको एन्सर है, प्रोफिटमा आएको है जोड्ने, लसमा आएको है घटाउने र त्यो हिसाब गरेर चढाउनुहोस्, ठिक छ? लाइबिलिटिज भनेको हामीले कहाँ कहाँबाट के ल्याएको छौँ क्या, जस्तो क्यापिटल, सेयर क्यापिटल भन्नु खोजेको यो। अब अर्को तपाईँको के हुनसक्छ भन्दाखेरि डिभेन्चर हुनसक्छ, लोन हुनसक्छ होइन, त्यस पछाडि तपाईँको अर्को अब अरू करेन्ट लाइबिलिटिजहरू हुनसक्छ, जस्तो स्यालेरी तिर्न बाँकी छ, स्यालेरी आउटस्ट्यान्डिङ, त्यसपछि केही प्रोभिजनहरू छ होइन, त्यसपछि अर्को हाम्रो के तिर्न बाँकी छ हो, जस्तो क्रेडिटर्सहरू हुनसक्छ। क्रेडिटर्स भनेको तपाईँले उधारोमा किनेको, तपाईँले उधारोमा किन्नुभयो, तिर्नु भएको छैन क्या, तिर्न बाँकी छ, तिर्न बाँकी भनेपछि तपाईँको दायित्व हो नि, हो तपाईँको दायित्व हो भने त्यो क्रेडिटर्स हो र त्यो तपाईँको कहाँ आयो, लाइबिलिटिजमा आयो। अब लाइबिलिटिजमा जाने आइटमहरू क्वेसनले नि त्यो ट्रायल ब्यालेन्समा क्रेडिट साइडमा दिएको हुन्छ, ख्याल गर्नुहोस् है, र एसेट्समा जाने आइटम सबै क्वेसनले कहाँ दिएको हुन्छ, डेबिटमा दिएको हुन्छ। एसेट्समा जाने आइटम नर्मली तपाईँको डेटमा दिइरहेको हुन्छ, अनि लाइबिलिटी जाने आइटम नर्मली तपाईँको कहाँ दिइरहेको हुन्छ, क्रेडिट। जस्तो क्यापिटलमा हामी कल्स एन्ड एरर घटाउँछ नि, त्यो चाहिँ फेरि अर्को साइडमा दिएको हुन्छ है, ख्याल गर्नुहोस्। र यो एसेट्स र लाइबिलिटिज तपाईँले छुट्याउनु पऱ्यो है, सम्पत्ति हो कि दायित्व, त्यो छुट्याउनुहोस्। अब जाउँ एसेट्स, एसेट्समा तपाईँको के हुनसक्छ, ल्यान्ड एन्ड बिल्डिङ होइन, भेहिकल्स, ट्रेडमार्क, अब देखिने सम्पत्ति पनि हुनसक्छ, नदेखिने पनि, ट्यान्जिबल एज वेल एज इन्ट्यान्जिबल होइन, भिजिबल अथवा इनभिजिबल, जस्तो एसेट्स पनि हुनसक्छ है, जस्तो गुडविल पनि हुनसक्छ। मानिलियो एउटा होटेल छ, त्यसमा होटेलमा फर्निचर यताउता सामान हिसाब गर्दाखेरि 4 लाख रुपियाँ छ होइन, तर होटेल यस्तो मजाले चल्छ कि त्यसलाई बिक्री गर्दाखेरि त्यो मानिलियो 10 लाखमा बिक्री भइदियो क्या, 4 लाखको सामान छ यसो हेर्दाखेरि होइन, त्यहाँको भ्यालुएसन गर्दाखेरि 4 लाखको मात्रै सामान छ, तर यस्तो मजाले चलिरहेको छ कि त्यहाँ यस्तो फ्लो छ कि कस्टमरहरूको, त्यो होटेल बिक्री भयो तर बिक्री कतिमा भयो भन्दा 10 लाखमा पुगिसकोस् हो, 4 लाखको सामान छ 10 लाखमा बिक्री भयो भने चाहिँ 6 लाख बढीमा बिक्री भयो नि, त्यो भनेको ख्याति हो क्या, गुडविल हो। अब यो गुडविल त देखिँदैन हो, यस्तो पनि हुनसक्छ है। ल अब तपाईँको यहाँ ल्यान्ड एन्ड बिल्डिङ, फर्निचर, भेहिकल्स, लुज एन्ड टुल्स, इक्विपमेन्ट होइन, गुडविल, ट्रेडमार्क, प्याटेन्ट, यी सबै कुराहरू देखिने प्लस नदेखिने सम्पत्तिहरू जे जे छन् सबै पर्छन्। त्यस पछाडि अर्को यो फिक्स एसेट्समा पर्छन्, अर्को करेन्ट एसेट्स छन् के पर्छन् भन्दाखेरि क्यास पर्छ, क्यास हामीसँग क्यास छ भने त्यो पनि त सम्पत्ति हो नि होइन, ब्याङ्कमा ब्यालेन्स छ त्यो पनि हो। त्यसपछि क्लोजिङ स्टक, क्लोजिङ स्टक अथवा इन्भेन्ट्री भनेको हाम्रो गोदाममा सामान छ भने गोदाममा भएको सामान पनि त सम्पत्ति हो, सम्पत्ति हो भने एसेट्ससँग गयो होइन, त्यसपछि हामीले कसैसँग लिन बाँकी छ भने त्यसलाई के भन्छौँ, डेटर्स, उधारमा बेचेका थियौँ लिन बाँकी छ अथवा यसलाई के भन्छ, एकाउन्ट रिसिभेबल। रिसिभेबल जति सबै तपाईँको एसेट्समा हुन्छ, पेबल जति है, पेबल जति सबै तपाईँको कहाँ हुन्छ, लाइबिलिटिजमा हुन्छ है, क्वेसनले आफै क्रेडिटमा दिएको हुन्छ, रिसिभेबल लिन बाँकी, पेबल तिर्न बाँकी, जस्तो एकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल, नोट्स रिसिभेबल होइन, त्यही कुराहरू पेबलमा पनि भन्नसक्छ, एकाउन्ट पेबल हो यसरी पनि दिन सक्छ। पेबल हो भने लाइबिलिटिज, क्वेसनले क्रेडिट साइडमा दिएको हुन्छ, रिसिभेबल भन्छ भने यो तपाईँको के हो, डेबिट हो, एसेट्स हो है, यी कुराहरू तपाईँले ख्याल गर्नुपर्छ। अब यहाँ चाहिँ तपाईँले थप्न पाउनुहुन्न क्या, अघि हामीले ट्रेडिङमा पुगेन भने टक्क थप्थ्यौँ कि ग्रस प्रफिट कि ग्रस लस आउँथ्यो, अनि त्यस पछाडि हामी पिएल गर्थ्यौँ, पिएलमा पनि पुगेन भने कि नेट प्रफिट आउँथ्यो कि नेट लस आउँथ्यो होइन, अनि त्यस पछाडि ब्यालेन्स सिट छ, ब्यालेन्स सिटमा चाहिँ तपाईँले केही पनि थप्न पाउनुहुन्न है, तपाईँको एन्सर एक्युरेट एक्ज्याक्टली डेबिट र क्रेडिट, यानि कि सरी डेबिट र क्रेडिट त भने, तर तपाईँले यहाँ बुझ्नुपर्ने चाहिँ एसेट्स र लाइबिलिटी चाहिँ बराबर आउनु पऱ्यो क्या, यहाँ तपाईँले थप्न पाउनुहुन्न
अब हामी के गर्छौँ भने केही एडजस्टमेन्टको कुराहरू पनि हामी यहाँ डिस्कस गर्छौँ है. कुन कुरा कसरी कहाँ चढाउने, पहिला सुरु म एउटा टेबल बनाउँछु. यो तपाईँ आफ्नो कपीमा पनि सँगसँगै लेख्नुहुन्छ भने अझ इफेक्टिभ हुन्छ है. बरु भिडियोलाई एकछिन पज गर्नुहोस् अनि त्यस पछाडि आफ्नो कपीमा पनि लेख्नुहोस् होइन. ल आइटम्स ट्रायल ब्यालेन्स पहिला सुरु हाम्रो क्वेसन कस्तो आउँछ, टेबल दिएको हुन्छ डेबिट क्रेडिट यसलाई के हुन्छ हामी ट्रायल ब्यालेन्स भन्छौँ है. अनि त्यस पछाडि तलपट्टि हामीलाई के दिएको हुन्छ एडिसनल इन्फर्मेसन दिएको हुन्छ होइन, जस्तो क्लोजिङ स्टक प्रिपेड रेन्ट आउटस्ट्यान्डिङ स्यालेरी होइन यसरी दिइरहेको हुन्छ. केही इन्फर्मेसन हो कि यो ट्रायल ब्यालेन्समा दिएको हुन्छ हेर्नुहोस् कि त तपाईँको एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ कि ट्रायल ब्यालेन्समा दियो कि एडिसनल इन्फर्मेसनमा दिन्छ हो. अब त्यही कुराहरू ट्रायल ब्यालेन्समा दियो भने अथवा यो टेबलमा दियो भने के गर्ने कता चढाउने, र त्यही कुरा यदि एडिसनल इन्फर्मेसनमा दियो भने कता कता चढाउने हो त्यो कुराहरू बुझौँ है. नर्मली के हुन्छ तपाईँको ट्रायल ब्यालेन्समा दिएको आइटम एक ठाउँमा मात्रै चढाउने, जस्ट वान इन्ट्री क्या, तपाईँले दोहोऱ्याएर इन्ट्री नगर्नुहोस्. तर तपाईँको एडिसनल इन्फर्मेसन दिएको कुरा चाहिँ एक ठाउँ मात्रै इन्ट्री गर्नु भने मिल्दैन क्या, तपाईँले यसलाई के गर्नुपर्छ एटलिस्ट डबल इन्ट्री गर्नुपर्छ, दुई ठाउँमा इन्ट्री गराउनै पर्छ क्या. यदि यो किनभने डेबिट र क्रेडिट त क्वेसनले दिएको डेबिट र क्रेडिट त आफैमा इक्वल छ नि, तर एडिसनल इन्फर्मेसनले गर्दाखेरि यो एडिसनल इन्फर्मेसन तपाईँले एक ठाउँ मात्रै चढाउनु भने ब्यालेन्स सिट मिल्दैन क्या, यसलाई कम्तीमा पनि दुई ठाउँमा चढाउनु पर्छ. अब कुन कता कता चढाउने हो त्यो कुराहरू अब हामी डिस्कस गर्छौँ है. बुझ्नुहोस् यहाँ ट्रायल ब्यालेन्समा इन्फर्मेसन दिएको हुनसक्छ, अर्को एडिसनल इन्फर्मेसनमा दिएको हुनसक्छ. ट्रायल ब्यालेन्समा दियो भने एक ठाउँमा चढाउने, एडिसनल इन्फर्मेसनमा दियो भने एटलिस्ट दुई ठाउँमा चढाउने है. पहिला सुरु एकदम इम्पोर्टेन्ट भनेको क्लोजिङ स्टक. क्लोजिङ स्टक अब क्लोजिङ स्टक तपाईँको माथि यसरी टेबलमा होइन डेबिट साइडमा क्लोजिङ स्टक भनेर पनि दिनसक्छ 50,000 मानिलिउँ, अथवा तल एडिसनल इन्फर्मेसनमा पनि दिनसक्छ क्लोजिङ स्टक 50,000 यसरी पनि दिनसक्छ. यहाँ दियो भने के गर्ने, यहाँ दियो भने के गर्ने, यो टेबलमा दियो भने ट्रायल ब्यालेन्समा दिएको हो, त्यो दियो भने एक ठाउँ मात्रै जान्छ, त्यो भनेको के ब्यालेन्स सिटको एसेट्स, ब्यालेन्स सिटको एसेट्स चाहिँ चढाउनुहोस्. यदि ट्रायल ब्यालेन्स यसरी क्लोजिङ स्टकमा दिन्छ भने सक्यो, ट्रेडिङमा चढाउने होइन, प्रायले यसरी ब्यालेन्स सिटमा पनि सरी ट्रायल ब्यालेन्समा दिएको छ भने ट्रेडिङ एकाउन्टमा पनि चढाइदिनुहुन्छ क्या, द्याट वुड बी अ बिग मिस्टेक है. तपाईँले के गर्नु पऱ्यो, यदि ट्रायल ब्यालेन्समा दिन्छ भने त्यो तपाईँले जस्ट ब्यालेन्स सिटको एसेट्समा मात्रै चढाउने, र त्यही क्लोजिङ स्टक तपाईँको माथि ट्रायल ब्यालेन्स होइन कि तल एडिसनल इन्फर्मेसनमा दिएको छ. नर्मली हाम्रो मोस्ट अफ दि क्वेसनमा के हुन्छ भन्दा क्लोजिङ स्टक तपाईँको एडिसनल इन्फर्मेसनमा दिएको छ हो, यस्तो अवस्थामा तपाईँले दुई ठाउँमा चढाउने, एउटा ट्रेडिङको क्रेडिटमा चढाउनुहोस्, क्रेडिट साइडमा क्लोजिङ स्टक बाई क्लोजिङ स्टक भनेर चढाउनुहोस्, दुईवटा इन्ट्री हुन्छ भने नि मैले एडिसनलमा दिएको, अनि अर्को के गर्नुहोस् ब्यालेन्स सिटको एसेट्समा चढाउनुहोस् है, दुई ठाउँमा चढाउने ठिक छ. त्यही क्लोजिङ स्टक ट्रायल ब्यालेन्समा दियो टेबलमा दियो भने एक ठाउँमा चढाउने, त्यही क्लोजिङ स्टक दुई एडिसनल इन्फर्मेसनमा दियो भने दुई ठाउँमा चढाउने. अर्को छ प्रिपेड अथवा पेड इन एडभान्स. प्रिपेड अथवा पेड इन एडभान्स जस्तो अब म त्यही एक्जाम्पल दिन्छु, यो टेबल छ यहाँ जस्तो प्रिपेड रेन्ट भन्यो, प्रिपेड रेन्ट 5,000, अनि अर्को तपाईँको के हुनसक्छ एडिसनल इन्फर्मेसनमा प्रिपेड रेन्ट 5,000. ल अब माथि दियो भने के गर्ने, तल दियो भने के गर्ने है, माथि यानि कि टेबलमा दियो ट्रायल ब्यालेन्समा दियो, ट्रायल ब्यालेन्समा दियो टेबलमा दियो भने तपाईँले के बुझ्नुपर्छ, यो एक ठाउँ मात्रै जान्छ. प्रिपेड भनेको तपाईँले पहिल्यै तिर्दिएको क्या, यो तपाईँको आम्दानी खर्च भन्दा पनि यो तपाईँको सम्पत्ति हो क्या, प्रिपेड भनेको सम्पत्ति हो, तिर्न बाँकी भनेको दायित्व, सम्पत्ति एसेट्स दायित्व लाइबिलिटिज होइन. प्रिपेड रेन्ट रेन्ट मात्रै भन्छ भने चाहिँ तपाईँको खर्च हो, त्यो तपाईँको पिएलमा जान्छ, तर प्रिपेड भन्न साथ यो तपाईँको सम्पत्ति हुन्छ क्या, सम्पत्ति भएपछि तपाईँको ब्यालेन्स सिटमा जान्छ हो. यदि प्रिपेड यसरी अथवा प्रिपेड अथवा पेड इन एडभान्स भनेको छ भने ट्रायल ब्यालेन्समा दिन्छ यो कुरा भने तपाईँको कहाँ हुन्छ ब्यालेन्स सिटको एसेट्स, तपाईँको सम्पत्ति हो नि त, तिर्ने बेला भएको छैन पहिल्यै तिर्दिसक्नुभयो, प्रिपेड छ भने चाहिँ यो तपाईँको सम्पत्ति हो है. अब यही कुरा एडिसनल इन्फर्मेसनमा प्रिपेड रेन्ट भन्छ भने अब के गर्नु पऱ्यो भन्दाखेरि यसले त दुई ठाउँमा चढाउनु पर्छ हो. के हो भन्दा
ट्रेड पहिलो इन्ट्री भनेको प्रिपेडको केसमा ट्रेडिङ अर पिएलमा लेस गर्ने, ट्रेडिङ अर पिएलमा लेस गर्ने, ट्रेडिङ अर पिएलमा लेस गर्नुको अर्थ जस्तो रेन्ट भनेको तपाईँको के हुनसक्छ पिएलमा जानुसक्छ, अब जस्तो प्रिपेड रेन्ट नै भन्नुपर्छ भन्ने छैन नि त, प्रिपेड वेजेस पनि त भन्नसक्छ नि, ज्याला पहिल्यै तिरिसकेको छ। अब वेजेस भने भाइ वेजेस ट्रेडिङमा हुन्छ, रेन्ट भने भाइ तपाईँको पिएलमा हुन्छ, अब वेजेस पहिल्यै तिरिएछ भने चाहिँ वेजेसमा लेस गर्ने होइन, ट्रेडिङ अर पिएलमा लेस गर्नेको अर्थ त्यही हो क्या। यदि प्रिपेड वेजेस भन्छ भने वेजेस त हाम्रो ट्रेडिङमा हुन्छ नि, हो त्यो वेजेसमा लेस गर्ने, होइन रेन्ट भन्छ भने रेन्ट हाम्रो कहाँ जान्छ पिएलमा जान्छ नि, हो त्यो पिएलमा लेस गर्ने, जेमा प्रिपेड भनेको छ त्यसमा गएर लेस गर्ने। जस्तो प्रिपेड रेन्ट भन्छ भने रेन्ट क्वेसनले ल 10,000 दिएको छ, प्रिपेड रेन्ट कति भने 5,000 भने लेस प्रिपेड भनेर 5,000 घटाइदिनुहोस् हो, यसरी घटाउने क्या, पहिलो इन्ट्री भनेको के घटाउने। र त्यही एडिसनल इन्फर्मेसनमा दिएको छ भने दुई ठाउँमा चढाउनु पर्यो, जेमा प्रिपेड भनेको छ त्यसमा लेस गर्नुहोस्, र अर्को इन्ट्री भनेको चाहिँ तपाईँले यहाँ ब्यालेन्स सिटको एसेट्समा चढाउने, सम्पत्ति हुन्छ नि त तिरिसकेको भनेपछि त सम्पत्ति भयो, भनेपछि ट्राभलर्समा दियो भने एक ठाउँमा चढाउनुहोस्, एडिसनल इन्फर्मेसनमा दियो भने दुई ठाउँ, कहाँ कहाँ, एउटा ट्रेडिङ अर पिएल जेमा प्रिपेयर भनेको छ त्यसमा घटाउने होइन, ट्रेडिङमा छ भने ट्रेडिङमा, पिएलमा छ भने पिएलमा, अनि अर्को चाहिँ ब्यालेन्स सिटको एसेट्स। ब्यालेन्स सिटको एसेट्स किन भन्दा प्रिपेयर भनेको त सम्पत्ति हो नि, पहिल्यै तिरिसक्यो तिर्ने बेला भएन भने यो हाम्रो के भयो ब्यालेन्स सिटको एसेट्समा गयो। अर्को हुन्छ यसको ठ्याक्कै उल्टो, प्रिपेड भनेको तिर्ने बेला आएको थिएन पहिले तिर्यौँ, अब अर्को हुन्छ आउटस्ट्यान्डिङ ड्यू स्टिल टु बी पेड अथवा अनपेड एक्सपेन्सेस, आउटस्ट्यान्डिङ ड्यू स्टिल टु पेड अनपेड एक्सपेन्सेस, यो चाहिँ हामीले तिर्ने बेला भइसक्यो तर तिरेनौँ क्या। अब यही कुरा तपाईँको ट्राभलेन्समा दिएको छ भने यो हाम्रो दायित्व हुन्छ, तिरे होइन नि त, यो तपाईँको कहाँ हुन्छ लाइबिलिटिज। जस्तो टेबलमा स्यालेरी आउटस्ट्यान्डिङ भन्यो, अथवा अब अर्को चाहिँ तपाईँको एडिसनल इन्फर्मेसनमा स्यालेरी आउटस्ट्यान्डिङ भन्यो, कसरी चढाउने भन्दा नि टेबलमा दियो भने एक ठाउँ मात्रै चढाउने, कहाँ ट्रायल ब्यालेन्सको ब्यालेन्स सिटको लाइबिलिटी, स्यालेरी मात्रै भन्छ नि पिएलमा जान्छ, तर स्यालेरी आउटस्ट्यान्डिङ, आउटस्ट्यान्डिङ भन्छ तिर्न बाँकी छ, तिर्न बाँकी भए तपाईँको कहाँ हुन्छ ब्यालेन्स सिटको लाइबिलिटी सक्यो। अब यदि एडिसनल इन्फर्मेसनमा दिएको छ भने यो दुई ठाउँमा जान्छ, एउटा भनेको ट्रेडिङ अर पिएलमा एड गर्ने, जस्तो वेजेस आउटस्ट्यान्डिङ भन्छ नि वेजेस त ट्रेडिङमा हुन्छ नि त्यसमा गएर एड गर्ने, होइन स्यालेरी आउटस्ट्यान्डिङ भन्छ नि स्यालेरी पिएलमा हुन्छ पिएलमा गएर एड गर्ने, जेमा आउटस्ट्यान्डिङ भनेको छ त्यसमा गएर एड गर्ने, प्रिपेडले घटाउँछ आउटस्ट्यान्डिङ ड्यू पेबलले के गर्छ जोड्छ। अब अर्को इन्ट्री भनेको ठ्याक्कै स्कुल टु ब्यालेन्स सिटको लाइबिलिटिज, तिर्न बाँकी छ नि त दायित्व हो नि, त्यही भएर यो के भयो ब्यालेन्स सिटको लाइबिलिटिजमा गयो है। अब अर्को छ मान्यो अर्को केस डिप्रिसिएसन, डिप्रिसिएसन यदि तपाईँको डिप्रिसिएसन भनेको खर्च यदि ट्राभलर्समा दिएको छ अनि पिएलको डेटमा चढाउने, तर नर्मली हाम्रो डिप्रिसिएसन क्वेसनले कहाँ दिइरहन्छ एडिसनल इन्फर्मेसनमा दिइरहन्छ, यो दिएको छ भने तपाईँले दुई ठाउँमा चढाउने, एउटा पिएलको डेबिटमा अर्को तपाईँले ब्यालेन्स सिटको एसेट्समा लेस गर्ने, एसेट्समा लेस। जस्तो डिप्रिसिएसन अन फर्निचर भन्छ नि, फर्निचर कति छ त्यसमा कति डिप्रिसिएसन चार्ज गर्ने, रकम भनेको छ कि 10% 20% भनेको छ, त्यो एमाउन्ट निकालेर पिएलको डेटमा राख्नुहोस्, त्यो डिप्रिसिएसन अन फर्निचर डिप्रिसिएसन अन प्लान्ट भनेर डेबिटमा चढाउने है पिएलको। अनि अर्को के गर्ने ब्यालेन्स सिटको एसेट्समा लेस गर्ने, एसेट्समा कहाँ लेस गर्ने, केमा डिप्रिसिएसन, किन फर्निचर छ भने त्यो एसेट्समै हुन्छ, मेसिन छ भने त्यो पनि एसेट्समै हुन्छ, जेमा डिप्रिसिएसन काट्ने हो त्यो एसेट्स हुन्छ, र त्यो एसेट्स त हाम्रो ब्यालेन्स सिटको एसेट्स भन्ने हेडिङमै हुन्छ होइन, भनेपछि जेमा डिप्रिसिएसन भनेको छ त्यसमा गएर घटाउने। अब फाइभ नम्बरमा जाउँ एप्रिसिएसन, डिप्रिसिएसन भनेको सम्पत्तिको भाउ घट्नु हो क्या, जस्तो सम्पत्तिको भाउ घट्छ भने त्यसलाई हामी डिप्रिसिएसन भन्छौँ, त्यही भएर यसले लेस घट्छ एसेट्समा लेस गर्ने, फर्निचरमा डिप्रिसिएसन भन्छ नि फर्निचरको भ्यालु घट्यो क्या हो, त्यसै गरी सबै सम्पत्तिको डिप्रिसिएसन नै हुन्छ भने त छैन, केही सम्पत्तिको बढ्न पनि सक्छ, जस्तो जग्गाको केसमा जग्गाको त झन् बढेर हुन्छ हो, भनेपछि यदि यो तपाईँको ट्रायल ब्यालेन्समा छ भने यो तपाईँको क्या के आउँछ कहाँ जान्छ पिएलको क्रेडिट, आम्दानी हो नि त, आम्दानी जति सबै क्रेडिट। र यदि यही कुरा तपाईँको एडिसनल इन्फर्मेसनमा दिएको छ भने पिएलको क्रेडिटमा चढाउनुहोस्, ठ्याक्कै यसको उल्टो डिप्रिसिएसनको उल्टो, डिप्रिसिएसन तपाईँ पिएलको डेटमा चढाउनु हुन्थ्यो नि, एप्रिसिएसन पिएलको क्रेडिट, त्यसै गरी डिप्रिसिएसनमा तपाईँ के हुन्थ्यो सम्पत्तिमा घटाउनु हुन्थ्यो नि, तर एप्रिसिएसन त सम्पत्तिको भ्यालु बढाउँछ, भनेपछि त्यो हामी कहाँ गर्छौँ ब्यालेन्स सिटको एसेट्समा एड गर्छौँ है, ल हेर्नुहोस् यसले लेस गर्छ यसले एड गर्छ ठिक छ। अब अर्को छ तपाईँको यो भयो ब्याड डेट,
ब्याड डेट. अब ब्याड डेट पनि तपाईँको ट्राभलेन्समा पनि दिनसक्छ, माथि टेबलमा पनि दिनसक्छ, तल पनि दिनसक्छ क्या. माथि टेबलमा दियो भने एक ठाउँ मात्रै चढाउने, कहाँ चढाउने, पिएलको डेबिट हो. अब तलपट्टि एडिसन इन्फर्मेसनमा ब्याड डेट भन्छ भने दुई ठाउँमा चढाउनु पऱ्यो, एउटा पिएलको डेटमा चढाउने होइन, अनि अर्को चाहिँ ब्यालेन्स सिटको एसेट्समा, एसेट्समा एसेट्समा पनि केमा, डेप्टर्स, डेप्टर्समा लेस गर्ने, दुई ठाउँमा चढाउनु पऱ्यो है. ब्याड डेट भन्छ भने तपाईँले यदि ट्रायल ब्यालेन्स त्यो टेबलमा दिएको छ भने एक ठाउँ मात्रै चढ्नुहोस्, पिएलको डेटमा चढाउनु सक्यो, केही गर्नु पर्दैन, त्यो डेप्टरमा घटाउनु पर्दैन. तर त्यही ब्याड डेट यदि एडिसनल इन्फर्मेसन त्यो टेबलमा होइन कि तलपट्टि दिन्छ भने दुई ठाउँमा चढाउने, एउटा पिएलको डेटमा चढाउने, अनि अर्को जुन हाम्रो डेप्टर्स, डेप्टर्स त हामी ब्यालेन्स सिटको डेबिट साइडमा चढाउँछौँ, सरी एसेट्समा चढाउँछौँ नि. त्यो एसेट्समा चढाउँदाखेरि ब्यालेन्स सिटको एसेट्समा जुन डेप्टर हुन्छ त्यो डेप्टरमा गएर लेस गर्ने, जति ब्याड डेट राख्नु भएको छ त्यति लेस गर्ने. अब सबै क्वेसनमा फेरि डेप्टरै हुन्छ भन्ने पनि छैन है, कहिले काहीँ डेप्टर नभनेर एकाउन्ट रिसिभेबल पनि भन्न सक्छ है. त्यो यदि डेप्टर छैन भने एकाउन्ट रिसिभेबल पनि दिएको हुनसक्छ, एकाउन्टको ठाउँ सरी डेप्टरको ठाउँमा एकाउन्ट रिसिभेबल पनि लेखिया हुनसक्छ है, त्यो पनि ख्याल गर्नुहोस्. इफ त्यहाँ डेप्टर छैन भने तपाईँले त्यहाँ एकाउन्ट रिसिभेबल पनि छ कि भनेर एकचोटि हेर्नुहोस् है. अब अर्को हुन्छ प्रोभिजन फर ब्याड डेट, प्रोभिजन फर ब्याड डेट, प्रोभिजन फर ब्याड डेट. अब यो चाहिँ यदि तपाईँको ट्रायल ब्यालेन्समा दिएको छ भने क्वेसनले क्रेडिट साइडमा दिइरहेको हुन्छ क्या, प्रोभिजन जति सबै तपाईँको क्रेडिट साइडमा दिइरहेको हुन्छ, त्यही भएर यो तपाईँको पिएलको कहाँ जान्छ, क्रेडिटमै जान्छ है. क्वेसनले आफै क्रेडिट साइडमा दिएको हुन्छ क्या, प्रोभिजन फर ब्याड डेट भनेर. ब्याड डेट भन्छ भने डेटमा दिइरहेको हुन्छ, प्रोभिजन फर ब्याड डेट भनेर क्वेसनले आफै क्रेडिटमा दिएको हुन्छ. त्यही भएर यदि ट्रायल ब्यालेन्समा छ भने पिएलको डेटमा चढाउने, ब्याड डेट मात्रै छ भने, अनि प्रोभिजन फर ब्याड डेट छ भने पिएलको क्रेडिटमा चढाउने है. अब अर्को के हुन्छ भने यही कुरा यदि तपाईँको एडिसन इन्फर्मेसनमा दिएको छ भने जस्तो ब्याड डेटको ट्रिटमेन्ट गर्नुभयो प्रोभिजन फर ब्याड डेटको पनि त्यस्तै ट्रिटमेन्ट गर्नुहोस्, यानि कि एउटा पिएलको डेटमा चढाउनुहोस् अनि अर्को चाहिँ ब्यालेन्स सिटमा एसेट्समा डेप्टर्समै लेस गर्नुहोस्. ठिक छ, र यही ब्याड डेट अथवा प्रोभिजन फर ब्याड डेट एडिसनल इन्फर्मेसनमा दिन्छ भने इन्ट्री एउटै हुन्छ है, एडिसनलमा त्यो पनि इन्ट्री एउटै, पिएलको डेबिट अनि ब्यालेन्स सिटको एसेट्स चाहिँ डेप्टरमा लेस गर्ने, डेप्टर छैन भने तपाईँको एकाउन्ट रिसिभमा लेस गर्ने. तर यही कुरा यदि ट्रायल ब्यालेन्समा दिन्छ भने क्वेसनले आफै त्यो ब्याड डेट चाहिँ डेटमा दिइरहन्छ, प्रोभिजन फर ब्याड डेट चाहिँ क्रेडिटमा दिइरहन्छ, यो पिएलको डेटमा चढाउनुहोस्, यो पिएलको क्रेडिटमा चढाउनुहोस्. अबको अर्को भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि जुन यो हिडन एडजस्टमेन्टको कुराहरू हुन्छ अनि एक दुईवटा जुन जस्तो गुड्स लस बाई फायरको कुराहरू हुन्छ हो त्यो पार्टहरू जुन स्टुडेन्टलाई धेरै त्यो प्रब्लम भइरहन्छ हो त्यसलाई कभर गर्ने हिसाबले हामी अर्को भिडियोमा चाहिँ त्यो टपिकलाई हामी त्यहाँ उल्लेख गर्छौँ.